नमस्कार, अपन न्यूजमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। मधेसी मोर्चाले भने जस्तो संविधान पुनर्लेखन हुँदैन, नयाँ शक्तिका संयोजक बाबुरामको भनाई। राजधानीका मासु पसल तथा वधशालाहरू मापदण्ड विपरीत सञ्चालन, अनुगमनमा मासुमा किरे किरा फेला। र युरोकप 2016 गोल्डन बुट फ्रान्सका एन्टिनियो ग्रिजम्यानले पाउने सम्भावना बलियो। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले संविधान संशोधन र मधेसको समस्या समाधान नगरी स्थानीय प्रदेश र संसदीय निर्वाचन गर्न नसकिने बताएका छन्। मधेसी मोर्चाले माग गर्दै आएको संविधान पुनर्लेखनको सम्भावना नरहेको तर केही बुँदामा संशोधन भने गर्न सकिने उनले बताए। संविधान सभाबाट नयाँ संविधान जारी भइसकेको अवस्थामा अब संविधानको पुनर्लेखन गर्ने कार्य हुन सक्दैन। शुक्रबार विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले भनेका छन्। मधेसको समस्याको हल तत्काल खोजिनुपर्छ, त्यसका लागि अहिलेको संविधानलाई टेकेर केही बुँदामा संशोधन आवश्यक छ। संविधान संशोधन गरेर भए पनि मधेसको समस्या समाधान गर्न आवश्यक छ भन्दै संयोजक भट्टराईले त्यसपछि डेढ वर्षको अवधिमा जुनसुकै मितिमा तीनवटै निर्वाचन एकसाथ गर्न सकिने बताए। त्यसो गर्दा खर्च पनि कम हुने उनको तर्क छ। संयोजक भट्टराई, नेत्री हिस्सिला यमी, कलाकार अशोक शर्मा लगायतको टोली शुक्रबार सुनसरी र धनकुटाको सङ्गमस्थल भेडेटारमा हुने एक नम्बर प्रदेशको प्रशिक्षण भेलाका लागि पूर्व पुगेका हुन्। राजधानीको सतुङ्गरमा करिब 15 वर्षदेखि सञ्चालन हुँदै आएको मोज मिट सेन्टरले सामान्य मापदण्ड पुरा नगरेको फेला परेको छ। आपूर्ति मन्त्री गणेशमान पुनको नेतृत्वमा गएको विशेष अनुगमनका क्रममा यस्तो फेला परेको हो। ढक तराजु नापतोल विभागमा दर्ता नगरेको, वधशाला अत्यन्तै फोहोर रहेको र वधशालामा स्याउस्याउती किरा परेको अनुगमनका क्रममा भेटिएको छ। आपूर्ति मन्त्री गणेशमान पुनले वधशालालाई तत्काल सिल गरेर कडाभन्दा कडा कारवाही गर्न निर्देशन दिएका छन्। मन्त्री पुन निर्देशन दिएसँगै मन्त्री परिषदको बैठकमा फर्किए। गुणस्तर तथा नापतोल विभाग, पशु विभाग, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, वाणिज्य मन्त्रालय, उपभोक्ता मञ्च र पत्रकारको टोली अनुगमनका क्रममा राजधानीका विभिन्न मासु पसलको अनुगमनमा गएको हो। अनुगमन टोलीले सो वधशालाका सञ्चालक शेफ मोहम्मदलाई 2 घण्टाभित्र वधशाला सफा गर्न निर्देशन दिएको छ। वधशाला सफा गरिसकेपछि सिलबन्दी गरेर टोली फर्कने आपूर्ति व्यवस्थापन विभागले जनाएको छ। यो वधशालाले दैनिक 10-12 वटासम्म भैँसी तथा राँगा काट्दै आएको छ। विभागले सप्ताहव्यापी रूपमा जनस्वास्थ्यसँग सरोकार राख्ने विभिन्न क्षेत्रमा अनुगमन गर्दै आएको छ। सोही क्रममा आज राजधानीका मासु पसल तथा वधशालामा अनुगमन गरेको हो। सरकारले साउन 1 गतेदेखि वधशाला सञ्चालन गर्न नदिने निर्णय यसअघि नै गरिसकेको छ। व्यवस्थापिका संसदको संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा अयोधी प्रसाद यादवको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। समितिको शुक्रबार बसेको बैठकमा यादवको सुनवाई भएको थियो। लगत्तै बैठकले यादवको नाम सर्वसम्मत अनुमोदन गरेको छ। संसदीय समितिको अनुमोदनसँगै यादवलाई प्रमुख निर्वाचन आयुक्तमा नियुक्ति गर्ने बाटो खुलेको छ। संवैधानिक परिषदको सिफारिस संसदीय समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। कार्यवाहक प्रमुखका आयुक्त यादवको पुनर्नियुक्तिका सम्बन्धमा सर्वोच्च अदालतमा दायर रिट निवेदनको टुङ्गो नलागी संसदीय सुनवाई गर्न नहुने जिकिर 2 उजुरी परेका थिए। तर उजुरीकर्ताले आफ्नो उजुरीमा सम्पर्क नम्बर वा इमेल नदिएका कारण तत्काल उजुरीका बारेमा सोधपुछ गर्न सम्भव नभएकाले सिधै संसदीय सुनवाई गरिएको हो। धनुषाको सबैलामा पूर्व राजा ज्ञानेन्द्रको 70 जन्मदिन स्थानीयले मनाएका छन्। सबैला नगरपालिका वडा नम्बर 8 बिहिबार स्थानीयवासीले पूर्व राजाको तस्विरमा माल्यार्पण गरी जन्मदिन मनाएका छन्। चोटी यादवको अगुवाईमा मनाइएको जन्मदिनमा 1 दर्जन ग्रामीणवासीहरूको सहभागिता समेत रहेको थियो। उक्त कार्यक्रममा इसरायल र रामवृक्ष यादवले पूर्व राजाको जन्मदिनमा शुभकामना समेत दिएका थिए। इराकको राजधानी बागदादको उत्तरी क्षेत्रमा रहेको सिया मुस्लिम धर्मावलम्बीको पवित्र स्थल सिया सिनेमा भएको आक्रमणमा 30 जनाको ज्यान गएको छ। आक्रमणको जिम्मा इस्लामिक स्टेट आइएसले लिएको बिबिसीले जनाएको छ। मानिसहरूले ईद मनाइरहेका बेला एकजनाले आत्मघाती बम विस्फोट गराएको र केही व्यक्तिले अन्धाधुन्ध गोली चलाएका थिए। विस्फोटक पदार्थले भरिएको पेटी बाँधेका आक्रमणकारीले आत्मघाती विस्फोट गराए लगत्तै बन्दुकधारीले अन्धाधुन्ध गोली चलाएको त्यहाँको प्रहरीले जनाएको छ। यसअघि गएको आइतबार बागदादमै भएको एक आक्रमणमा 300 जनाले ज्यान गुमाएका थिए। अमेरिकाको डालसमा एक विरोध प्रदर्शनका क्रममा बन्दुकधारीले 4 प्रहरी अधिकारीलाई गोली हानेर हत्या गरेका छन्।
प्रहरीले दुई काला व्यक्तिलाई गोली हानेको विरोधमा यो प्रदर्शन भएको थियो। घटनापछि एक संदिग्धलाई प्रहरीले पक्राउ गरेको छ भने अर्काले आत्मसमर्पण गरेका छन्। विरोध प्रदर्शनका क्रममा अचानक गोली चलेपछि भागदौड मचिएको थियो। अधिकारीहरूका अनुसार घटनामा अन्य प्रहरी अधिकारी पनि घाइते भएका छन् र उनीहरूमध्ये केहीको अवस्था गम्भीर छ। भिनेसोटामा प्रहरीले काला व्यक्तिलाई गोली हानेको भिडियो सार्वजनिक भएपछि अमेरिकामा बहस चर्किएको छ। युरोकप 2016 को गोल्डन बुट फ्रान्स का एन्टोनियो ग्रिजम्यानले पाउने सम्भावना बलियो भएको छ। फ्रान्सलाई फाइनलमा पुर्याउन महत्वपूर्ण भूमिका खेलेका उनले गोल्डन बुटका दावेदारहरूलाई उनले धेरै पछाडि पारेका छन्। उनले शुक्रबार बिहान जर्मनी विरुद्ध दुई गोल गरेका छन्। यससँगै युरो 2016 उनको व्यक्तिगत गोल सङ्ख्या 6 पुगेको छ र अन्य खेलाडी 3 गोलले पछि परेका छन्। अब फाइनल मात्र खेल्न बाँकी छ र ग्रिजम्यानलाई भेटाउन तीन गोल गर्नुपर्छ। ग्रिजम्यान आफै पनि फाइनल खेल्दैछन् र उनले पनि गोल गर्न सक्दछन्। यसरी हेर्दा युरो 2016 को गोल्डन बुट ग्रिजम्यानले हात पार्ने लगभग पक्का जस्तै देखिएको छ। अपनी शैलीलाई यति नै। पल पल खबर, तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।